विशेष आज हामी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहद्वारा आयोजित एउटा जति पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरू है समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर होस् या हारेको होस् उहाँहरू सबैलाई लिएर है ब्लक वान र टूलाई लिएर चाहिँ एउटा सभा राखेको थियौँ र त्यसमा ब्लक टूको कतिवटा कारण उहाँहरूको आफ्नै यो शहीद दिवसको कतिवटा कारणले गर्दाखेरि आउनु भएन र प्रायः प्रायः ब्लक वानको सबैजना नै आएर सभा गरियो है र यसमा हामीले आज सभा गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि आज यहाँनिर चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि यो पञ्चायती व्यवस्था चाहिँ कुनै एउटा राजनीति पार्टीको जस्तो भइरहेको छ क्या कुनै एउटा राजनीति पार्टीले चाहिँ गर्नुपर्ने चलाउनुपर्ने जस्तो खालके चाहिँ भइरहेको छ भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि जति पनि स्वतन्त्र उम्मेदवारहरू छ या कोही बिजेपीको पनि छ त उनीहरूलाई चाहिँ उनीहरूले पाउने जुन हक छ त्यो हक चाहिँ दिनु चाहेकै छैन दिनु मानेकै छैन र यतिसम्म पनि हाम्रो कतिजना इन्डिपेन्डेन्ट पञ्चायत मेम्बरहरूलाई चाहिँ पञ्चायत प्रधानहरूले सहीधरी गर्न नदिने है उसको सही चाहिनुपर्ने तर पञ्चायत प्रधानले आफै सही गरेर पठाउने त्यो खालके प्रथा यहाँ चलिरहेको छ अनि हामीले आज यो सभा गर्नुको कारण पनि त्यही हो कि उहाँहरूको गुनासो के छ है र उहाँहरूलाई कसरी भिक्टिमाइज गरेर आएछ भन्ने कुरा बुझ्नु पनि थियो अनि हामीलाई त धेरै कुरो थाहा छ किनभने हाम्रो 36 आफ्नै दुईजना पञ्चायत मेम्बरहरू छ र उनीहरूलाई कस्तो खालके गर्दैछ भन्ने कुरा हामीलाई थाहा छ र अरूलाई पनि त्यसरी होला भनेर नै हामीले यो सभा राखिएको अनि स्वतन्त्र गोर्खा स्वतन्त्र समूहले एउटा स्वतन्त्र उम्मेदवारहरूको निम्ति एउटा प्लेटफर्म पनि बनाएको थियो है र आज हामीले यो एउटा सभा गरेर गोर्खा गौरव संस्थासँग मिलेर हामीले एउटा सभा गऱ्यौँ आजदेखि उपरान्त हामी कुनै पनि हाम्रो स्वतन्त्र समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर होस् उनीहरूलाई काहीँ पनि उनीहरूको हकदेखि वञ्चित गराउँदैछ भने त्यो चाहिँ हामी सहन गर्ने छैनौँ र किन भन्दाखेरि चाहिँ यो चाहिँ संविधानले दिएको ऊ कुनै पार्टीको होस् होइन उसले पाउने हक अधिकार चाहिँ उसले पाएकै हुनुपर्छ तर यहाँ चाहिँ पञ्चायती व्यवस्था चाहिँ एउटा राजनीति पार्टीको जस्तो गरेर चाहिँ उनीहरूले आफ्नोलाई चाहिँ दिने अरूलाई चाहिँ नदिने त्यो चाहिँ हुँदैन उनीहरूले गर्नु चाहेको चाहिँ के एउटा पञ्चायत मेम्बर अथवा पञ्चायत समिति सदस्यलाई भिक्टिमाइज गरेर चाहिँ के त्यो गाउँको जनतालाई भिक्टिमाइज गरेको होइन उनीहरूको गोजीको पैसा होइन त्यसले गर्दा उनीहरूले यो पाराले खेलाइ चाहिँ गर्नु हुँदैन र आजदेखि उपरान्त आज हाम्रो सल्लाह भयो मिटिङ भयो धेरै लामो मिटिङ भयो अनि धेरै राम्रो कुराहरू भएको छ र आजदेखि उपरान्त चाहिँ समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर कसैलाई पनि यो खालको भिक्टिमाइज गर्छ भने गोर्खा स्वतन्त्र समूहसँग गोर्खा गौरव संस्था सडकमा निक्लेको हुन्छ अनि हाम्रो अधिकारी वर्गले पनि सुन्नुपर्छ डिपार्टमेन्टको विभागको अधिकारी वर्गले पनि सुन्नुपर्छ अधिकारी भनेको चाहिँ कुनै राजनीति दलको होइन त्यसले गर्दा तपाईँहरूले बराबर काम गर्नुपर्छ एउटा सदस्यलाई दिनुपर्ने हक तपाईँहरूले दिनुपर्छ पार्टीको प्रेसरमा आएर तपाईँहरूले पार्टीकोलाई चेप्ने अरूलाई चाहिँ नचेप्ने त्यो चाहिँ गर्नु हुँदैन र आजदेखि उता चाहिँ म भन्न चाहन्छु विभागीय अधिकारी अनि प्रजातान्त्रिक पार्टीको प्रधान होस् या सभापति जो पनि छ उहाँहरूलाई म भन्न चाहन्छु आजदेखि उता चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ कोही पनि एक्लो छैन है अब चाहिँ गोर्खा गौरव संस्था अनि गोर्खा स्वतन्त्र समूह छ त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ एक्लै छ भनेर तपाईँहरूले भिक्टिमाइज गर्ने काम चाहिँ नगर्नुहोला धन्यवाद यो हो एसजी न्युज